in association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। नमो तस्स भगवतु अरहतु सम्मा सम्बुद्धस्स। बोधी समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। बौद्ध धर्मावलम्बीहरूको लागि स्तूपहरूको विशेष महत्त्व। भगवान बुद्धको सम्झनामा बौद्ध मार्गीको घर घरमा स्तूप निर्माणको आकर्षण बढ्दो। नेपाल मण्डलको इतिहास संस्कृति विषयमा ललितपुरमा आयोजित संगोष्ठी आइतबार सम्पन्न। पुस्तक प्रकाशनमा सहयोग गर्न ललितपुर महानगरपालिकालाई आग्रह। विश्व सम्पदामा सूचीकृत कपिलवस्तुको चत्रादेईकोटमा उत्खनन तथा अन्वेषण कार्य सुरु। अन्वेषणमा आधुनिक प्रविधि सहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञ टोली सहभागी। प्राचीन र पुरातात्विक वस्तुको खरिद बिक्री र निकासीमा प्रतिबन्ध भए पनि चोरी निकासी रोकिएन। विदेश लगिएका प्राचीन मूर्तिहरू स्वदेश फर्काउने पहल जारी। र युक्रेनसँगको युद्ध रोक्न बुद्ध धर्मावलम्बीहरूद्वारा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई दबाव। रुसमै रहेको भगवान बुद्धको मूर्तिमा दैनिक पूजापाठ। अब समाचार विस्तारमा। बौद्ध धर्मावलम्बीहरूका लागि स्तूपहरूको विशेष महत्त्व रहने गरेको छ। जहाँ विहार वा गुम्बा हुन्छ त्यहाँ अवश्य स्तूपहरू हुने गर्दछ। भगवान बुद्ध र बौद्ध महासिद्ध गुरुहरूका अवशिष्ट चिन्ह राख्नका लागि बनाइने यस्ता स्तूप कतिपय बौद्ध धर्मावलम्बीहरूले निजी घर आँगनमा समेत बनाउने गरेको पाइन्छ। एक रिपोर्ट। बौद्ध परम्परामा चैत्य निर्माणको विशेष स्थान रहिआएको छ। काठमाडौँ उपत्यकाको फरक फरक ठाउँमा किसिम किसिमका चैत्य निर्माण गर्ने धार्मिक प्रचलन परापूर्व कालदेखि नै चलिआएको आम अभ्यास हो। पछिल्लो समयमा बढी प्रचलनमा रहेका थेरवाद, महायान, वज्रयान परम्परा अनुसार विविध किसिमका चैत्य बनाउने गरिन्छ। यिनमा उद्देश्य, शारीरिक, परिभोग, धर्मधातु, वज्रधातु चैत्यहरू प्रमुख रूपमा रहेका छन्। आफ्नो घरको प्राङ्गणमा बनाएको धर्मधातु चैत्यबारे कुरा गर्दै ललितपुरका बेखारत्न शाक्य आफ्नो दैनिकीको लागि चैत्यको ठूलो महत्त्व रहेको बताउनुहुन्छ। घरभित्र राख्नुको मेन चाहिँ उद्देश्य भनेको हामी बुद्धिस्टहरू भनेको चैत्यलाई चाहिँ सर्वोपरि ठान्छौँ होइन। त्यो हुनाले हाम्रो चाहिँ कम्पाउन्ड या कौसीमा चाहिँ चैत्य राख्ने चाहिँ प्रथा छ। अब बाह बैलमा त भइहाल्यो। अब यो बाहिर हुनाले अब बाह बैल चाहिँ अलिक टाढा हुनाले आफ्नो घर कम्पाउन्डमा चाहिँ राख्ने चाहिँ उद्देश्यले राखेको छ। हामीले चाहिँ नित्य पूजा गर्नुपर्छ। बुद्धहरूको नित्य पूजा गर्न अब बाहिर जाने अलिक असजिलो हुन्छ। त्यो हुनाले आफ्नै घरमा आफ्नै घरभित्र राखेको नित्य पूजा गर्नै पनि सजिलो हुन्छ। टाढो जानु नपर्ने हो, आफ्नै कम्पाउन्ड भएको हुनाले त्यसको लागि चाहिँ स्थापना गरेको। कतिपय व्यक्तिले घरको छतमा समेत चैत्य बनाएको पाइन्छ। कसैले पञ्चबुद्धका मूर्ति तथा प्रतीक राखेर चैत्य बनाएको पाइन्छ। कतिपयले भने भगवान बुद्धका जीवनीसँग सम्बन्धित संवेदनीय तीर्थहरू लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगरका प्रतीक राखेर पनि चैत्य बनाउने गर्दछन्। प्राचीन स्वयम्भू चैत्य र आफ्नै टोलको रुद्रवर्ण महाविहारको कला सम्मिश्रण गरी आफ्नो घरको छतमा चैत्य बनाई पूजापाठ गर्ने गरेको ललितपुर कनिबहालका बौद्ध उपासक उपासिका अमीर शाक्य दम्पति बताउनुहुन्छ। यो स्तूप बनाएको अब मेरो बाको पालामा हो। कौसीमा एउटा स्तूप राख्यो भने घरमा हाम्रो नेवारहरूको चलनबाट यो घरमा अलि शान्ति हुन्छ भनेर चाहिँ हामी एउटा चैत्य राखेको हो। पञ्चबुद्धमा शाक्यमुनि यस्तो राख्नुहुन्छ होइन, अक्षबी यस्तो राख्नुहुन्छ। हामी चाहिँ यो चैत्यमा चाहिँ 4 धामको हिसाबमा राखेका छौँ। लुम्बिनी, बोधगया, सारनाथ, कुशीनगर 4 धाम गरिकन यो हामीले चैत्य चाहिँ हामीले यसरी बनाएको हो बाले।
काठमाडौँ टेकुका प्रत्येक रत्न ताम्राकार आफूले पत्नीको स्मृतिमा घरको छतमा पञ्चबुद्धका प्रतीकहरू समेत राखेर चैत्य बनाएको र महत्त्वपूर्ण तिथिहरूमा विशेष पूजा तथा परित्राण गर्ने गरेको बताउनुहुन्छ। कोही मान्छे दिवंगत भयो भने त्यसको मेमोरीमा चैत्य बनाउने हाम्रो बौद्धहरूको परम्परा छ। अब चैत्य भनेको घरको सबभन्दा माथि राख्यो भने एउटा चाहिँ होइन राम्रो चिज पनि भएकोले हामीले यसलाई चाहिँ माथि टुप्पामा राखेर मेरो जान होइन 11-12 वर्ष पहिले बित्नुभयो, उसैको स्मृतिमा हामीले यो बौद्ध चैत्य स्थापना गरेको। चैत्यलाई पाली भाषामा चेतीय र नेपाल भाषामा चिबहा भन्ने गरिन्छ। बौद्ध धर्मावलम्बीहरूका लागि विभिन्न चैत्यको विशेष अर्थ तथा महत्त्व रहेको कुरा श्रद्धेय पैया रत्न भन्ते बताउनुहुन्छ। स्वयम्भू र त्यो बौद्ध स्तूपको सङ्केतको रूपमा त्यस्तो चिबा बनाउन थाल्यो। अहिले हामी जहाँ गए पनि तोलमा जहाँ पनि पुरानो चिबाहरू हामीले देख्न सक्छौँ। यो भनेको एउटा स्वयम्भू र बौद्ध स्तूपको एउटा सङ्केतको रूपमा मान्छेहरूले टाढासम्म गएर पूजा गर्न कठिनाइ भएको कारणले आफ्नो तोलमा त्यो चिबाहरू बनाउन थाल्यो। काठमाडौँ उपत्यकाका बौद्ध समुदायले आफ्नो आस्थाले बनाएका यस्ता चैत्य र साथमा सजाइएका बौद्ध झण्डा एवं लुङ्ता आज बौद्ध संस्कृतिका परिचायक बनेका छन्। कालान्तरमा यिनै चैत्यहरू सांस्कृतिक सम्पदा पनि बन्न सक्ने भएकोले यिनीहरूको संरक्षण गर्न जरुरी देखिन्छ। न्युज डेस्क, बोधी टेलिभिजन। ललितपुरको पुल्चोक स्थित अक्षेश्वर महाविहारमा आयोजित नेपाल मण्डलको बहाबहीको इतिहास, संस्कृति र अभ्यास विषयक 2 दिने संगोष्ठी आइतबार सम्पन्न भएको छ। नेपाल मण्डलको बहाबहीको इतिहास, संस्कृति र अभ्यासबारे पुस्तक प्रकाशन गर्ने उद्देश्यले आयोजित संगोष्ठीमा नेपाल मण्डलमा रहेका बहाबहीको संरक्षण र सम्पदा संरक्षणका विषयमा छलफल भएको थियो। बौद्ध विहार संघले सम्पदा संरक्षण सम्बन्धमा नेपाल भाषा र अंग्रेजी भाषामा पुस्तक प्रकाशन गर्न छलफल कार्यक्रमको आयोजना गरेको हो। भगवान बुद्धको दर्शन नेपालको गौरव भएकोले त्यसलाई ऐतिहासिक दस्तावेजको रूपमा प्रकाशन गरिन लागेको आयोजक संस्थाले बताएको छ। आजका वेला चाहिँ इन्डिभिजुअल महावीरको विजय हरेक महावीर विजय हरेक महावीरको देवीले चाहिँ अनुविद्ध चाहिँ नेपाल बिहार यो चाहिँ नक्सा स्वरूप बिहार इतिहास अनुसूचित अभिलेख डु ओटुक्टा चाहिँ प्याई अनि अन्य चाहिँ वास्तुकला डु अनि अन्य ऐतिहासिक प्रमाण त अभिलेख अनि साहित्य सुडु ओटुक्टा प्याई अहिले अनि चाहिँ मोठासा क्वाबाद चाहिँ विभिन्न क्वाबाद विभिन्न क्वाबाद देवीहरू जहाँ क्वाबाद सुदेवका अनि सुदेवता पनि चाहिँ रियाचोङडु अनि तोरण गएछ अनि चित्रकला गएछ अनि सुदेव गएछ ट्विटरको चाहिँ विवरण प्या भएका अहिले हामीले चाहिँ थोड्यो चिज अर्को बहाबही चाहिँ इन्डिभिजुअली प्या जग्गा पुस्तक प्रकाशनमा 64 लाख रुपैयाँ लाग्ने अनुमान गरिएको छ। पुस्तक ऐतिहासिक दस्तावेज हुने भएकोले प्रकाशन र अनुसन्धानमा ललितपुर महानगरपालिकाले सहयोग गर्नुपर्नेमा ललितपुर स्थित बौद्ध विहार संघका अध्यक्ष नानिकाजी साक्यले जोड दिनुभयो। हामीले कल्पना गरेको छैन। यो त इतिहास ललितपुर यो महानगरपालिका भित्र कुनै विदेशी अथवा कुनै यसमा चाहनेहरू आएको खण्डमा यो किताब भनेको महानगरपालिकाको आफ्नै सम्पत्ति हुन्छ। यो आफ्नै सम्पदा हो। यहाँको सम्पदादेखि लिएर सबैको चाहिँ यसको यो किताबभित्र जानकारी हुने भएको हुँदा यो महानगरपालिकाको आफ्नै सम्पत्ति हुने भएको हुँदा म पुनः उपमेयर साहबलाई म पुनः अनुरोध गर्न चाहन्छु। यो टिकाउ पैसा 64 लाख समेत बजेट चाहेको हुँदा म अनुरोध गर्न चाहन्छु। ललितपुर स्थित अक्षेश्वर महाविहारमा आयोजित कार्यक्रममा इतिहासविद, सम्पदाविद तथा भाषाविदहरूको सहभागिता रहेको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रियामा रहेको तिलौरा कोटलाई बल पुग्ने गरी कपिलवस्तुको चतरा डेई कोटमा उत्खनन तथा अन्वेषण कार्य सुरु गरिएको छ। उत्खननमा कुनै प्राचीन वस्तु फेला परेमा राजा शुद्धोधनको दरबार कपिलवस्तु जिल्लाको तिलौरा कोटमा नै रहेको तथ्यलाई स्थापित गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। एक रिपोर्ट। राष्ट्रिय र अन्तर्राष्ट्रिय विज्ञहरूको टोलीले कपिलवस्तुको बुद्धभूमि नगरपालिका 10 स्थित चत्रादेईको ऐतिहासिक अनुसन्धान थालेको छ। अत्याधुनिक प्रविधिका उपकरण प्रयोग गरेर पुरातात्विक मूल्य मान्यता अनुसार उत्खनन थालिएको पुरातत्व विभागका प्रवक्ता तथा वरिष्ठ अधिकृत रामबहादुर कुँवरले जानकारी दिनुभयो। विभागको स्वामित्वमा रहेको 5 बिघा क्षेत्रभित्र पर्ने 2वटा स्थानमा उत्खनन गरी अनुसन्धान थालिएको छ। टोलीमा दुर्हम विश्वविद्यालयका 8 जना, विभागका 4 जना, 1 जना विज्ञ, कोषका 2 लगायत 20 जना भन्दा बढीको सहभागिता रहेको छ। 24 दिनसम्म चल्ने यो अनुसन्धानले भविष्यमा यस क्षेत्रमा रहेका संरचनाहरूको संरक्षण र व्यवस्थापनलाई टेवा पुग्ने विश्वास गरिएको छ। पुरातत्वविदका अनुसार भगवान बुद्धका पिता राजा शुद्धोधनको दरबारको मन्दिर चत्रादेईमा रहेको मानिन्छ। झण्डै 1 दशक लामो उत्खननले प्राचीन कपिलवस्तु राज्यको राजधानी वा शुद्धोधनको दरबार हाल कपिलवस्तु जिल्लाको तिलौरा कोटमा नै थियो भन्ने तथ्य पुष्टि गरिसकेको छ। चत्रादेई कोटमा भएको उत्खननमा कुनै प्राचीन वस्तु फेला परेमा यो तथ्यलाई स्थापित गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। चत्रादेई कोटमा उत्खनन कार्य सुरु भएपछि त्यहाँका स्थानीयहरू थप उत्साही भएका छन्। उत्खननमा कुनै पनि प्राचीन वस्तु फेला परेमा त्यसले तिलौरा कोटलाई मात्र नभएर भगवान बुद्धको जन्मस्थल लुम्बिनीलाई पनि थप स्थापित गर्न सहयोग पुग्नेछ। साथै लुम्बिनी भ्रमणमा आएका बुद्धका अनुयायी तथा धार्मिक पर्यटकलाई समेत तिलौरा कोटसम्म पुर्याएर उनीहरूको बसाई लम्ब्याउन सकिन्छ। न्युज डेस्क, बोधी टेलिभिजन। खरिद बिक्री र निकासीमा प्रतिबन्ध लगाए पनि नेपालबाट 500 भन्दा बढी प्राचीन मूर्तिहरू विभिन्न कालखण्डमा चोरी निकासी भएर दोस्रो तेस्रो मुलुकमा पुगेको छ। यसरी चोरी निकासी भएका मूर्तिहरू कूटनीतिक प्रक्रिया मार्फत 2050 साल यता 76वटा नेपाल फर्काइसकिएको छ। चोरी भएका अन्य मूर्तिहरू फिर्ता ल्याउन सरकारले थप पहल गरिरहेको छ। एक रिपोर्ट। विभिन्न कालखण्डमा नेपालबाट झण्डै 500 को हाराहारीमा प्राचीन, मध्यकालीन र शाहकालीन मूर्तिहरू हराएको पुरातत्व विभागको आकलन छ। यी मध्ये 76वटा मूर्ति कूटनीतिक प्रक्रिया मार्फत नेपाल फर्काइसकिएको छ भने विभिन्न मुलुकबाट 54वटा मूर्ति छिट्टै फिर्ता गर्ने प्रक्रियामा विभाग रहेको छ। अन्य हराएका 100 मूर्तिहरू कहाँ कुन अवस्थामा छन् स्वयं सरकारसँग पनि यसको कुनै अभिलेख छैन। प्राचीन स्मारक संरक्षण ऐनले पुरातात्विक वस्तुको खरिद बिक्री, निकासी वा संग्रहमा प्रतिबन्ध लगाएको छ। 100 वर्षभन्दा पुराना सम्पदामा त्यस्तो प्रतिबन्ध लगाएको हो। कसैसँग 100 वर्षभन्दा पुराना मूर्ति वा पुरातात्विक वस्तु भएमा त्यसलाई पनि सरकारले तोकेको कार्यालयमा दर्ता गराउनु पर्ने प्रावधान त्यसमा छ। कानूनले तोकेका यस्ता कार्य विपरीत हुने गतिविधि गर्नेलाई 25,000 सम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने ऐनमा उल्लेख छ। तर पनि कानूनको कडाइका साथ पालना हुन नसक्दा सम्पदाको चोरी निकासी रोकिएको छैन। नेपालबाट विशेष गरी नेपालीलाई नै प्रयोग गरेर मूर्तिहरू चोरी हुने गरेको पाइन्छ। कतिपयले नयाँ मूर्ति भनेर झुक्याएर पुरातत्व विभागबाटै स्वीकृति गराएर पनि पुराना मूर्ति विदेश पुर्याउने गरेका छन्। पछिल्लो समय विभिन्न देशमा फेला परेका नेपालका पुरातात्विक सम्पदा फिर्ता गर्न देखाएको चासोले भने केही आशा पलाएको छ। धेरै त त्यस्तो नहोला, अब कतिपय यदि छन् भने अब हो सुन्नमा त आएको छ। अब केही मूर्तिहरू चाहिँ नेपालका मूर्तिहरू विदेशका सङ्ग्रहालयहरूमा देखिएको भन्ने पनि कुरो आएको छ। अब आधिकारिकता के हो त ठ्याक्कै भन्न म त सक्दिनँ। तर के भने यदि त्यो हो भने चाहिँ अब त्यसलाई फर्काउनको लागि नेपाल सरकारले हाम्रा चाहिँ कूटनीतिक नियोगहरू मार्फत होइन चाहिँ पहल गर्नुपर्छ। मूर्तिहरू भनेको अब विशेष महत्त्व राख्ने खाले नै हुन्छन् हरेकै मूर्ति होइन। अब कतिपय चाहिँ नि अब मूर्तिहरू चाहिँ तपाईँको एकदम
प्राचीन कालमा स्थापित भएका मूर्तिहरू हुन्छन् होइन, जसको चाहिँ हामीले अब चाहिँ नि जात्रा नै चलाउने खालका मूर्तिहरू हुन्छन् होइन। अब यिनीहरू विशेष महत्त्वका हुन्छन्। अनि विदेशीहरूका लागि त अथवा अरूका लागि अब यसले धेरै महत्त्व राख्छ होइन। हाम्रो संस्कृतिको अध्ययन गर्ने त विदेशमा नेपालीहरूले भन्दा पनि विदेशीहरूले नेपालको संस्कृतिको विषयमा धेरै अध्ययन गरेको पनि हामीले सुनेका छौँ होइन। त्यसले गर्दाखेरि अब मूर्तिहरू पनि त्यस्तै महत्त्वको होला र हराउने कारण पनि त्यही होला एक। अब अर्को कुरो भनेको अब यो हराउनुको चाहिँ नि अब अलिकति संरक्षण समिति जस्तै अब यो कस्तो भने हरेकै मन्दिरहरूको नि अब एउटा पूजा समिति होला होइन, संरक्षण समिति हुन्छ। अब तिनीहरूले पनि अलिकति ख्याल चाहिँ गरिदिनु पर्यो। अब मलाई त नराम्रो लाग्छ। अब संरक्षण गरेर राख्नुपर्ने, हराएकोलाई अब खोजी कसैले गर्दैन। अब हरायो अब अहिले भएकोलाई संरक्षण गरेदेखि राम्रो हुन्थ्यो। अब संरक्षण ल्यायो भने राम्रो, सरकारले राम्रो ल्यायो भने जोगिन्थ्यो। अब यस्तो नहराओस् भनेर चाहिँ नि उ गर्दैदेखि होइन, अब गर्दैन सरकारले नै, अब वास्तै गरिदिँदैन। अब त फिर्ता ल्यायो हुन्थ्यो नि। अब काठमाडौँ नेपालको मूर्ति विदेशमा लगेर लाँदाखेरि त नराम्रो लागिहाल्छ नि। नराम्रै लाग्छ एज ए स्टुडेन्ट। अब बाहिर जाँदाखेरि नेपालमा धेरै मन्दिरहरू नै छन् नि त, अब यस्तै हेर्न गइन्छ होइन। किनकि अब यङ जेनेरेसनमा जन्मेको पहिला मूर्तिहरू सुन्दा आफूलाई नि हेरौँ जस्तो फिल हुन्छ होइन। अनि त्यो चाहिँ बुकमा मात्रै सीमित छ नि त अहिले। अनि बुकमा सीमित हुँदा चाहिँ अलिक दुःख लाग्छ कि हामीले नि त हेर्ने भाग्य भए अलिकति हामीलाई नि भनौँ न अलि राम्रो हुन्थ्यो होइन। सो त्यस्तोलाई हामीले कन्जर्भ गर्न सके भए चाहिँ एकदम राम्रो हुन्थ्यो होला। किनकि हाम्रो पुर्खजहरूले चाहिँ हेरे उनीहरूलाई होइन, उनीहरूले बनाए पनि तर हामीले हेर्न पाएनौँ। त्यो चाहिँ हाम्रो एउटा दुर्भाग्य कुरा हो। यो संरक्षण गर्न चाहिँ अब बाहिर देशतिर चाहिँ अब यस्तो कुरालाई चाहिँ म्युजियमतिर राख्छन् होइन, छुट्टै म्युजियम बनाउँछन्। त्यसलाई लाइक टाइट सेक्युरिटीका साथ लाइक कन्जर्भ गर्छन् होइन सबै। किनकि उनीहरूले यसलाई प्रेस्टिजियस मान्छन् नि त। अब हामीले जस्तै यता त्यस्तो एउटा नेपाली भएर धार्मिक भएर पनि त्यस्तो सोच्दैनौँ नि त अहिले अर्गनाइजेसनमा। बाहिर देशतिर चाहिँ यस्तोलाई अलि बहुमूल्य सम्झिन्छन्, यस्तो कुरालाई चाहिँ म्युजियममा राख्छन् होइन। अनि हामीले पनि त्यस्तै गर्नुपर्छ, अब म्युजियमतिर राख्ने होइन। यसलाई हतपत्त अब जाति यो त्यही जताततै त्यतै नदेखाउने होइन, म्युजियमतिर यसलाई कन्जर्भ गर्ने त्यस्तो भइदियो जस्तो लाग्छ। सरकारले मूर्ति फिर्ता गर्न आर्थिक वर्ष 2078-79 का लागि 10 लाख बजेट विनियोजन गरेको छ। यो रकम नेपालबाट चोरिएका सम्पदा फिर्ता गर्न पर्याप्त नभए पनि सकारात्मक कार्यको थालनीले आगामी दिनमा थप प्रगति हासिल गर्न सकिने देखिन्छ। फिर्ता भएका मूर्तिहरू राष्ट्रिय संग्रहालयमा राखिने गरेको छ। सुरक्षाको प्रत्याभूति भएमा हराएकै स्थानमा प्रतिस्थापन गर्न सकिने विभागका महानिर्देशक दामोदर गौतम बताउनुहुन्छ। हामीले यो मूर्ति राष्ट्रिय सङ्ग्रहालयमा पठाउँछौँ। त्यसपछि तपाईँको जहाँबाट हराएको हो त्यो ठाउँबाट हराएका व्यक्ति अथवा स्टेक होल्डर वा कम्युनिटी पिपुल वा संलग्न त्यहाँका धर्मावलम्बीहरूले पुनः ती मूर्तिहरू त्यही ठाउँ तत्त्व ठाउँमा हामी स्थापना गर्छौँ अथवा प्रतिस्थापन गर्छौँ भनेर एसुरेन्स दिएको अवस्थामा हामीले पुनः ती ठाउँमा ती मूर्तिहरू राख्नलाई हामी चाहिँ एलाउ गर्छौँ। धेरै मूर्तिहरू तपाईँको बेलायतको हाम्रा अरू म्युजियमहरू होइन, त्यसपछि अमेरिकाकै विभिन्न ठाउँमा भएका हाम्रा नेपाल ओरिजिन भएका मूर्तिहरू वा चाहिँ मोबेल कल्चर प्रपर्टिजहरू होइन, फ्रान्समा पनि हाम्रा धेरै मूर्तिहरू छन्। त्यहाँ मूर्तिहरू अस्ट्रियामा छ होइन। अनि वा अन्य देश जहाँ चाहिँ अहिले नेपालको सम्पत्ति भनेर चाहे त्यो तपाईँको अक्सन हाउसमा होस्, चाहे तपाईँको म्युजियममा होस्, चाहे आर्ट ग्यालेरीमा होस्, त्यहाँ हाम्रा नेपालको ओरिजिन भएका मोबेल कल्चर प्रपर्टिजहरू छन्। तीको हामीले धेरै पत्ता लगाएको अवस्था छ। त्यो फिर्ता हुने सम्बन्धमा हामीले विभिन्न हाम्रो कूटनैतिक नियोग मार्फत पहल गरेका छौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले चोरी भएको नेपालको पुरातात्विक महत्त्वका सम्पदाहरू फिर्ता ल्याउन सरकारले प्रयास गरिरहेको बताउनुहुन्छ। यस कार्यमा सघाउन उहाँले अन्तर्राष्ट्रिय समुदायसँग पनि आग्रह गर्नुभएको छ। जुन चाहिँ हाम्रो पुरातत्वबाट चाहिँ महत्त्वका चिजहरू जुन चोरी भएको छ यसलाई फेरि फिर्ता गर्नको लागि परराष्ट्र मन्त्रालय, इन्टरपोलको माध्यमबाट पेरिस, लन्डन लगायत विभिन्न देशहरूमा अहिले पनि ती चाहिँ यथावत छन्। तिनलाई फिर्ता ल्याउनको लागि मन्त्रालयको तर्फबाट, परराष्ट्र मन्त्रालयको तर्फबाट र पुरातत्व विभाग र पत्रकार साथीहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मैले विश्वास लिएको छु।
कला र सम्पदाले भरिपूर्ण भए पनि यसको उचित संरक्षण हुन नसक्दा नेपाल पर्यटन विस्तारमा चुकिरहेको छ। देशमा कति सांस्कृतिक सम्पदाहरू रहेका छन् र तिनीहरूको अवस्था के छ भन्ने स्पष्ट जानकारी पनि सरकारसँग छैन। पछिल्लो समय नेपालबाट चोरी भएर विभिन्न मुलुकमा पुगेका पुरातात्विक महत्त्वका सांस्कृतिक सम्पदा स्वदेश फर्काउन भइरहेको पहलले भने केही आशा थप्ने काम गरेको छ। नेपालका कला र सांस्कृतिक सम्पदाको संरक्षण र उचित प्रचार गर्न सके पर्यटन विस्तार हुनेमा दुई मत छैन। यसमा सम्बन्धित निकायको तत्काल ध्यान जान जरुरी छ। बोधी टेलिभिजन न्युज डेस्क। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणका कारण निर्माण कार्य सुस्त भएको लुम्बिनी गुरु योजनाको कामले पुनः गति लिन थालेको छ। गुरु योजना सुरु भएको 43 वर्षपछि यसको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 17 वर्षमा पूरा गर्ने लक्ष्यसहित सन् 1978मा विश्वकै प्रख्यात जापानका वास्तुविद प्रोफेसर कोन्जो टाङ्गे नेतृत्वको टिमले 6 वर्ष लगाएर लुम्बिनी गुरु योजना तयार पारेको थियो। गुरु योजना बन्दा सन् 1995मै सम्पन्न गर्ने लक्ष्य रहेको थियो, तर 2022 सम्म आउँदा पनि यो योजना सम्पन्न हुन कति समय लाग्ने हो यकिन हुन सकेको छैन। गुरु योजना बने पनि सरकारको प्राथमिकतामा नपर्दा र पर्याप्त बजेट विनियोजन नहुँदा गुरु योजनाको कामले गति लिन नसकेको लुम्बिनी विकास कोषले बताउनुभयो। यद्यपि यो गुरु योजनाको काम अन्तिम चरणमा पुगेकोले अब सम्पन्न हुन समय नलाग्ने कोषको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा आक्रमण सुरु भएपछि यति बेला विश्वको ध्यान रुसमा परेको छ। जारी युद्ध रोक्न रुसमाथि विश्वभरबाट दबाव परिरहेको छ। साथै रुसमै रहेका बुद्धका अनुयायीहरूले पनि धार्मिक चेतसहित बुद्ध मार्गको स्मरण गराउँदै शान्तिको बाटो अवलम्बन गर्न राष्ट्रपति भ्लादिमिर पुटिनलाई आग्रह गरिरहेका छन्। रुसमा पनि बौद्ध धर्मावलम्बीहरू बढ्दो क्रममा रहेका छन्। 2 वर्ष अगाडि मात्र रुसले बुद्धको विशाल मूर्ति बनाएको थियो। सुनको यो बुद्ध मूर्तिलाई युरोपकै सबैभन्दा अग्लो मानिएको छ। पश्चिम रुसको काल्मिक क्षेत्रमा बनेको बुद्ध मूर्ति 12.5 मिटर अग्लो रहेको छ। करिब 2,75,000 जनसङ्ख्या भएको काल्मिकीय क्षेत्रमा बौद्ध धर्मावलम्बी बाहुल्यता रहेको छ। उनीहरूले प्रत्येक दिन यही मूर्तिमा युक्रेन रुस युद्ध अन्त्यको कामना गर्दै पूजापाठ गर्ने गरेका छन्। सो राज्यको तर्फबाट युक्रेनसँगको युद्ध रोक्न राष्ट्रपति पुटिनमाथि दबाव बढाइरहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। बौद्ध धर्मावलम्बीहरूको लागि स्तूपहरूको विशेष महत्त्व। भगवान गौतम बुद्धको सम्झनामा बौद्ध मार्गीको घर घरमा पनि स्तूपा निर्माणको आकर्षण बढ्दो। नेपाल मण्डलको इतिहास संस्कृति विषयमा ललितपुरमा आयोजित संगोष्ठी आइतबार सम्पन्न। पुस्तक प्रकाशनमा सहयोग गर्न ललितपुर महानगरपालिकालाई आग्रह। विश्व सम्पदामा सूचीकृत कपिल वस्तुको चत्रा देईकोटमा उत्खनन तथा अन्वेषण कार्य सुरु। अन्वेषणमा आधुनिक प्रविधि सहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञ टोली सहभागी। प्राचीन र पुरातात्विक वस्तुको खरिद बिक्री र निकासीमा प्रतिबन्ध भए पनि चोरी निकासी रोकिएन। विदेश लगिएका प्राचीन मूर्तिहरू स्वदेश फर्काउने पहल जारी। र युक्रेनसँगको युद्ध रोक्न बुद्ध धर्मावलम्बीहरूद्वारा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई दबाव। रुसमै रहेको भगवान बुद्धको मूर्तिमा दैनिक पूजापाठ। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र असल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।